हेलो साथीहरु, यस भिडियो ट्युटोरियल अन्तर्गत हामी युनिभर्सल गेटको बारेमा चर्चा गर्नेछौँ। NAND र NOR गेटलाई युनिभर्सल गेट भनिन्छ किन भन्दाखेरि यी दुईटा गेटहरुबाट हामीले डिफरेन्ट लजिकल गेटहरु प्रोड्युस गर्न सक्छौं। जस्तै NAND गेट र NOR गेटबाट रेस्पेक्टिभली एन्ड अर नट गेट प्रोड्युस गर्न सक्छौं। हामीले यस भिडियोमा NAND गेट एज अ युनिभर्सल गेटको रूपमा कसरी डिफरेन्ट गेटमा प्रोड्युस गर्न सकिन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। र फर्स्टमा हामीले यहाँनिर NAND गेट एज अ नट गेटको रूपमा प्रेजेन्ट गर्नेछौँ। जस्तै हामीले यो NAND गेट एज नट गेट भनेको जति पनि NAND गेटको प्रोपर्टी छ नि त्यसमा भएको त्यो सिम्बल NAND गेटको सिम्बल युज गरेर नट गेटको टर्ममा बनाउने हो। जस्तै हाम्रो यो NAND गेटमा दुईटा इनपुट छ, सिंगल आउटपुट छ भनेपछि नट गेटमा हाम्रो यहाँ के छ भन्दाखेरि सिंगल इनपुट सिंगल आउटपुट छ। हाम्रो यहाँनिर दुईटा इनपुट भयो यो NAND गेटमा छ भने यो दुईटा इनपुटलाई सिंगल इनपुट बनाउने, तर यसको यो सिम्बलिक जुन प्रोपर्टी छ सेम हुनु पर्यो। जस्तै यहाँनिर हामीले के गर्यौं, यो दुईटा इनपुटलाई एउटा बनायौं र सिंगल इनपुट दियौं, आउटपुट के भयो, ए कम्प्लिमेन्ट भयो। त्यसरी नट गेटमा के छ, यहाँनिर एउटा इनपुट छ, आउटपुट ए कम्प्लिमेन्ट हो। दैट मिन्स NAND गेटलाई नट गेटको जस्तो आउटपुट आउने गरी इनपुट र आउटपुट त्यसको प्रोपर्टी NAND गेटको प्रोपर्टीलाई नट गेटको जस्तो गरेर हामीले त्यसलाई प्रेजेन्ट गर्ने भनेपछि नट गेटको ट्रुथ टेबल हेरौँ हामीले। जस्तै नट गेटलाई के भनिन्छ, एउटा इन्भर्टर नै भनिन्छ। इनपुट जे दियो त्यसलाई के गर्छ, यसले इन्भर्ट गरिदिन्छ भनेपछि इनपुट जे दिन्छ त्यसलाई अपोजिट गरेर आउटपुटमा प्रेजेन्ट गर्छ। जस्तै 0 इनपुट दियो भने आउटपुट 1 दिन्छ, 1 इनपुट दियो भने आउटपुट 0 दिन्छ। दैट मिन्स अब हामीले यो नट गेटले गर्ने काम चाहिँ यो NAND गेटले पनि त्यस्तै गर्नु पर्यो। बल्ल NAND गेट नट गेट जस्तो काम गरेको हामीले बुझ्नुपर्छ। भनेपछि हामीले यसलाई यो बेसिक लजिक गेट ट्रेनर गेटमा जोडेर हेरौँ, त्यस्तै गरेर यसलाई पनि जोडेर हेरौँ, आउटपुट सेम आउँछ कि आउँदैन त्यसलाई चेक गरौँ, हेरौँ है त। जस्तै हाम्रो NAND गेट भनेको यो हो, यसको दुईटा इनपुटलाई एउटा बनाउने। यसलाई हामीले के गर्यौं, एउटा बनाए, यहाँबाट एउटा इनपुट प्रोभाइड गर्नु। यहाँबाट यो दुईटा एउटै भइसकेपछि जुनसुकै एउटामा जोड्दा हुन्छ, हामीले यहाँ जोड्यौं। यसपछि यसको आउटपुटलाई हामीले के गरेका छौं, यहाँनिर जोड्यौं। त्यस्तै गरेर हामीले नट गेटलाई नि एउटा जोडौं। जस्तै नट गेट यो भयो, नट गेटको इनपुट यो भयो, यसको आउटपुट यो भयो, यसको आउटपुटलाई यहाँनिर जोडौँ। यो के भयो, नट गेट भयो, यो के भयो, NAND गेटलाई हामीले यहाँ जोडेछौँ। यसलाई पावर कनेक्सन गरौँ। हाम्रो यो NAND गेट छ नि, यो इनपुटलाई यता राखौँ सजिलो हुन्छ। यो भनेको हाम्रो NAND गेटलाई नट गेट बनाएको भनेपछि यो दुईटैको आउटपुट इनपुट दिँदा सेम आउनु पर्यो। नट गेटले के भन्छ, अपोजिट टु द इनपुट आउटपुट हुन्छ भनेपछि यसलाई मैले 0 गर्दा कस्तो हुन्छ, 1 गर्दा कस्तो हुन्छ हेरौँ त। यसलाई अन गरौँ, दुईटैलाई सेम कन्डिसनमा राखौँ। यसलाई मैले 0 मा राखेँ, हेर्नुस् है, यो भनेको NAND गेटको आउटपुट हो, यो भनेको नट गेटको। यसलाई 0 मा राखेँ, यसलाई 0 मा राखेँ, दुईटै के भयो, हाई भयो भनेपछि NAND गेटलाई 0 दिँदा आउटपुट हाई आएको छ, यो नट गेटलाई 0 दिँदा आउटपुट हाई आएको छ भनेपछि के भयो, इनपुट लो हुँदाखेरि आउटपुट आयो, इनपुट हाई गरौँ आउटपुट के हुन्छ, लो आयो भनेपछि यसरी NAND गेट नट गेट जस्तो काम गरेको भेरिफाइड भयो। थ्याङ्क यू। तपाईहरुलाई यो भिडियो मन पर्यो भने कमेन्ट, लाइक, शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसै गरेर हामी अन्य भिडियोहरू पनि बनाउँदै जानेछौँ। हस्, थ्याङ्क यू।